सुपर स्टार नायक पल शायक काशी मुस्ताङ पुगे दुर्गेश थापाको नयाँ गीत सुपर फलभ नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म सु भानुभक्त बस्नेत सुपरस्टार नायक पवल शाह गीतको सुटिङको लागि मुस्ताङ पुगेका छन् सुपरस्टर नायक पल शाह लामो समयदेखि म्युजिक भिडियोमा फर्किएका थिएनन् कारगार बाटो छुटे लगत्तै सुपरस्टार नायक पवल शाहले पहिलो म्युजिक भिडियो सुटिङ गर्नको लागि मुस्ताङ पुगेका हुन् सुपरस्टार नायक पल शाहले आज एउटा स्टाटस लेख्दै आँसु बनी नखस कहिलेनी भन्ने यो टाइटल लेख्दै उनले मुस्ताङ पुगेको फोटो सार्वजनिक गरेका हुन् सुपरस्टार नायक पवल शाह कारागारमा बसेसँगै नेपाली म्युजिक भिडियो भने ओह्राली लागेको थियो यति बेला पवल शाह निस्किसकेपछि निकै नै चहल पहल बढ्दै गएको छ सुपरस्टार नायक पवल शाहको एक वर्ष बसाएपछि यो नै पहिलो म्युजिक भिडियो सुटिङ रहेको छ यति बेला सुपरस्टार नायक पवल शाह मुस्ताङ पुगेका हुन् यो गीत सार्वजनिक हुने क्रममा छ र यो गीतको सुटिङ यति बेला चलिरहेको छ र गीतलाई केन्द्र मोसन पिक्चर्सले सार्वजनिक गर्ने बताइएको छ आँसु बनी नखसैले भन्ने बोलको गीत चाँडै नै बजारमा आउन लागेको हो पाउ शाहको यो गीत नै पहिलो रहेको छ भने पक्कै पनि यो गीतले रेकर्ड तोड्नेछ यसै गरी विवादमा बारम्बार तानिने दुर्गेश थापाको भने नयाँ गीत यति बेला सुपर फ्लप बनेको छ दुर्गेश थापाको नयाँ गीत भर्खरै मात्र सार्वजनिक गरेका थिए दुर्गेश थापाले सार्वजनिक गरेको यो गीतले यति बेला उत्कृष्ट भ्यूज पाउन सकिरहेको छैन भने सुपर फ्लप बन्न सफल बनेको छ उडी उडी भन्ने बोलको गीत दुर्गेश थापाले हिजो मात्रै सार्वजनिक गरेका थिए यो गीतले यति बेला एक लाख पनि भ्यूज प्राप्त गर्न सकेको छैन एक दिन भइसक्दा यो गीतले एकचालिस लाख मात्रै भ्यूज प्राप्त गर्न सफल बनेको छ भने चार सय उनानब्बेजनाले प्रतिक्रिया दिएका छन् कुनै समय दुर्गेश थापाले निकालेका गीतहरू सुपर हिट हुन्थे तर विवादमा तानिसकेपछि यति बेला दुर्गेश थापाका गीतले पानी समेत भन्न पाइरहेका छैनन् उनका गीतहरू यति बेला फ्लप बन्दै गइरहेका छन् सुपरस्टार नायक पल शाहसँग विवादमा तानिसकेपछि दुर्गेशको यात्रा यति बेला ओह्रालो लागेको छ नेपाली दर्शकले दुर्गेश थापालाई खासै सपोर्ट गरिरहेका छैनन् कुनै समय दुर्गेशको गीत युट्युबमा सार्वजनिक भयो भने ट्रेनिङ समेत हान्ने गर्थ्यो भने यति बेला समेत भन्न पाएको छैन